आन्टी भाउजू आयो सपना पनि पिर्दैछ आयो अनि उसले साइकल लिएर है यहाँ चाहिँ चारैतिर बत्ती बोलेको रहेछ है दाइ हाम्रो घरमा भएको अहिले है हारमोमले बत्ती मार्थ्यो सबै बत्ती बालेको दिउँसो बत्ती मार्छ हाम्रो घर गर्मी चाहिँ किन हुने चितवनमा घाम लाएर गाइज हेलो एन्ड नमस्ते सबैजनालाई होप सबैजना सन्चै हुनुहुन्छ आज चाहिँ हामी एउटा गेस्ट एउटा दाइलाई भेट्न जाँदैछौँ है त्यो म अब थम्बनेल राखिहाल्छु थम्बनेल राखेर अब थम्बनेलबाट थाहा पाइहाल्नुहुन्छ है को हो भनेर सो हामी चाहिँ आज एकदम एक्साइटेड छौँ है भेट्नलाई दाइलाई भेट्न पाउँदा अनि एक्साइटेड भइहाल्छ पनि होइन हो ओके ठिक छ अहिले चाहिँ हामी रतन र म हो है अब हामी त अब जहिले हो होइन जहाँ गयो नि हामी सँगै हो त्यही त अनि अब फाइनल्ली अब रतनले गुगल एडसेन्सको पिन पनि पाइसक्यो है आयो सो गाइज लास्टै रमाइलो गर्छ है उसले चाहिँ खै उसको अगाडि भन न सिजी ल्यान्डमार्क अगाडि सिजी ल्यान्डमार्क ऊ दाइ चाहिँ उहाँ सिजी ल्यान्डमार्कको माथि है कता पार्किङ यता ओ यता हो म फर्स्ट टाइम आउँदै है गाइज म चाहिँ सिजी ल्यान्डमार्क फर्स्ट टाइम हो यो यस सरी ओहो खतरा रहेछ है यहाँ त राख्ने ठाउँ पनि योभन्दा तल पनि छ अनि अलिकति माथि पनि छ यो चाहिँ एक्सिडेन्ट भइसक्यो अच्छा सो गाइज है हामी चाहिँ पार्किङमा अन्डरग्राउन्ड पार्किङ है अनि देखिरह होला खिचे नि खिचे सो हामी चाहिँ अब माथि जान्छौँ है सर गयो नि त अहिले एकदम हेर त अहिले त ओहो हेर त विदेशै आए जस्तो भयो नि मलाई त गाह्रो छ मलाई त हेर त विदेशै आए जस्तो भयो नि त चप्पल लाएर जाने गर्छ अब हामी चाहिँ दाइ चाहिँ माथि हुनुहुन्छ है हामी चाहिँ माथि जाँदैछौँ माथि गएपछि डक्टर दाइसँग गफ गर्नुपर्छ है रतनको भेटघाट कार्यक्रम भिडियो भयो भइसक्यो दाजुभाइ सिजीमा आएर पाहाडिया जस्तो फिल भयो हामीलाई दाजुभाइहरू फस्नु भयो यहाँनिर ठिक छ धान्दैन क्या हो मकै छ भने दिनु मकै खाँदै जाऊँ होइन मकै बेच्छ नि त पपकर्न भन्छ क्या त्यसलाई भ्लग यसो बन्यो आफै बन्यो यो अन भएपछि आफै बन्यो भ्लग अरूले क्यामेरा उठाउँछ हामीले हेलमेट उठाएर गरिन्छ त्यसो गाह्रो छ साह्रै गाह्रो छ सन्न भयो नि है फुल्यो फुल्यो हामी भाउजू आयो भाउजू लुक्नु भयो
बाजु लुक्नु भयो है दाजुभाइहरू गीतमा कपिराइट लागेछ पैसा कमाउनु परेन लास्ट मैले सही दाजुभाइ लिफ्ट लास्ट दामी छ हामी कतिचोटि चढ्यौँ रे अर्को लिफ्टमा दाजुभाइ चाहिँ फर्स्ट टाइममा म चाहिँ आइरहेको मिटिङ पनि डिल अब गर्नै पर्छ तपाईँको नाम के छ अरे रतन कार्की आइसकेसम्म खुल्दैन क्या हामी आइसक्यौँ है दाइ अगाडि हुन्छ सो अगाडि राम्रो छ भ्यू है स्विमिङ खेल्न भनेर हाम्रो भाइहरू चाहिँ चिनेको भाइहरू रहेछन् क्या हो ठिक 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 ल गाइस हामी दाइसँग फाइनली दाइसँग भेट भयो है एकदम एक्साइटेड थिएँ म दाइसँग भेट्न चाहिँ ल हेर सुरुदेखि नै एक्साइटेड थिएँ भन्दै आइरहेको है गोप्रो भ्लग गर्ने भइसकेपछि पृथ्वी जोशीले दाइले देखाएर भाइ लोगो मन भाइले त्यो तिमीले भनेको है त्यो चाहिँ तिमीले भनेको है रमाइलो बस जाऊ यहाँ बस त्यो चाहिँ तिमीले भनेको बाटोमा भाइरल भन्दा नि अब के भयो भन्दाखेरि अब मैले भर्खर भ्लग स्टार्ट गरेको थिएँ एकचोटि चाहिँ अब सपना पनि पृथ्वी जोशी आयो अनि मेरो घरमा ठ्याक्क त्यो भेले साइकल लिएर आयो है अनि त्यतिखेर त खासै केही भएन म बिउ चाहिँ अनि अस्ति भर्खरै मेरो 20,000 हिट भयो होइन लास्ट खुसी थिएँ कि म 20,000 हिट भयो अनि त्यसपछि अनि फेरि सपना पनि पृथ्वी जोशी आउँछ सबैले बने आउँथ्यो होइन पृथ्वी जोशी दाइ आउनुभयो भनौँ न एक्सपेक्ट होइन अनि आउनुभयो अनि त्यतिखेर V3 थियो कि भर्जन 3 अनि आउनुभयो अनि त्यसपछि त अनि मैले दाइ बिग फ्यान म भिडियो गर्छु भनेको मेरो स्टोरेज फुल भिडियो भएन अनि भिडियो नभएपछि अनि दाइको मोबाइलमा आएको दिएनन् अनि फगाएर यही दाइकोबाट भिडियो गरेर हाल्न लाउँछु भनेर अलि अगाडि गएँ अनि अलि अगाडि गएपछि अनि स्टोरी फाल्यो अनि होइन मस्त ल भ्लग बनाएँ दाइसँग कुराकानी भयो गफसप भयो बाइकमा बसेँ फर्केर आयो होइन ठ्याक्क दाइ ल भाइ म गएँ होइन भिडियो हालेको थिएँ दाइ सपना त्यस्तो देखेँ होइन अनि कस्तो भयो भन्दाखेरि अब नेक्स्ट टाइम चाहिँ म भिडियो गर्छु भन्ने सोचेको कि सपनामै आयो पनि त्यस्तो भयो कि हुन्छ नि अब कसरी आउनुभयो पृथ्वी जोशी तर आशा गर्छु एउटा राम्रो अनि मैले त्यो अस्ति पृथ्वी जोशी नवलपुर आउनुभन्दा अगाडि पनि मैले एमडीलाई जुन दिन पृथ्वी जोशीलाई मैले सपनामा देखेको थिएँ फेरि भनेको भोलिपल्ट आएको हो कि उसलाई थाहा मेरो सपनाको कुरा हरेक कुरा पुरा हुन्छ क्या मा कसम दाइ मैले उसलाई भनेको थिएँ कि मैले उसलाई के हुन्छ भने पृथ्वी जोशी चाहिँ मैले नवलपुर आएको देखेको छु भनेको होइन भोलिपल्ट इन्स्टामा फोटो हेर्दाखेरि मैले सिजी ल्यान्डमार्कको फोटो देखेँ उषा सिजीको फोटो देखेको थिएँ कि मैले सिजीबाट गाउँ सपना पुरा हुन्छ क्या मेरो खतरा मान्छे रहेछ होइन म त सपना पृथ्वी जोशी आयो भन्दा अब हात लाग्यो अरूकोमा त कट्रिना आउने भन्छ करिना आयो भन्छ नि पहिला सन्नी नै आउँथ्यो ठिक हो अब त्यस्तै अनि अब कस्तो भयो भन्दाखेरि एउटा भ्लगर सुतेपछि भ्लगरै आउँदो रहेछ जस्तो फिल भयो मलाई जे गरेर आएको त्यसैलाई अलिकति राम्रो तरिकाले उठिने अनि गर्ने हो भाइ अब धेरै सोच्ने नै होइन जो बढी सोच्यो त्यो पागल हुन्छ मान्छे धेरै सोच्यो भने अब चाहिँ साइको हुने भन्दा केही भएन म यहाँ यो 18 के भइरहेको 5 वर्षमा तापनि म धेरै सोच्थेँ तर भयो अब सोच्ने होइन कुरो त्यो उसको साइकल त्यो चुन हालेर बनाउँदै एउटा भिडियो त्यसमा चाहिँ टोपे जो त्यो चाहिँ वाइल्ड चलेको हो त्यो भिडियो तपाईँको त्यस मन पराइदिएकै हो मान्छेहरूले देखेको थियो तपाईँले त्यही भिडियो हालेपछि अनि साइग्रेसताईको उताबाट चाहिँ कति 2:30 बजीतिर मैले त्यो भिडियो हालेँ 5:30 बजीतिर चाहिँ साइग्रेस पोखरेल भनेर आउँछ है मेसेज म त फेक होला भने हेरेँ होइन जस्तो भयो अनि डर लाग्यो कि अब मलाई यस्तो थर्काउने होला जस्तो लाग्यो कि म त्यो सोचेँ अनि त्यसै लाएर चाहिँ अनि एकैछिन कुराकानी भयो कलमा बोल्न सकिन्छ भाइ भन्नुभयो अनि डर लाग्यो झन् म त बोलियो फुट्यो होइन क्या मेरो पछि अनि बोलेपछि त अनि अब त्यो बोली त तिमीलाई थाहा नै छ देखा त्यति मिठो बोली यताउता अनि त्यसपछि त
तिमीले निकै नै राम्रो यसरी होइन तर चाहिँ म चाहिँ अब डराएकै हो फर्स्टमा चाहिँ होइन तर पछि चाहिँ त्यति कति 2:30 बजीतिर मैले हालेको थिएँ 5:30 बजीतिर चाहिँ अनि उतैबाट चाहिँ दाइको मेसेज आयो अनि यसरी कुराकानी गर्दा चाहिँ अहिले अब दाजुभाइ अहिले त अब अनि यो तोपे साथी पार्ट 1 गयो 2 गयो 3 गयो अब पार्ट 4 पनि अब बिस्तारै आउँदैछ फोनमा पनि निकै नै तिमीले गरेको त्यो भिडियोले भिडियो कलमा नि ब्याकग्राउन्ड टुन बजाएर हो क्या कपिराइट आउँछ अब चाहिँ आउँछ त्यतिखेर आउँथेन त्यतिखेर थिएन टप फ्लोरमा हो कि दाइ टप फ्लोरमा भन्यो सो गाइस यहाँ कुराकानी भइरहेछ दाइसँग बल्ल शीतल भयो चिताउने हो त यो हो त भाइ यार रमाइलो अलि उतातिर चाहिँ यहाँबाट यार कपिलास नदेखिन्छ कपिलास देखिन्छ नि दाइ खै यतातिर हो क्या छैन ऊ त्यो हो र यता हो होइन कहाँ त्यहाँ छैन चौधी के हो कस्तो दामी छ कि टक्क चौछौ राम्रो सरकारी भन्ने मात्रै दाइ त्यो त हो एकदम राम्रो छ तर त्यो सेताको चिताउनु लास्ट लगाएर अन्त लास्ट त्यो अति भिड गर्मी चाहिँ किन हुने हो चिताउनुमा घाम लाएर तरै हो त भाइ त्यहाँ पानी परेको होइन त्यहाँ बिछोड पानी परेको पानी परेको पानी परेको पानी पऱ्यो हो त्यो पानीको कुहिरो हो त्यो पानीको तपाईँले पानी परेको देख्नु होइन छैन साँच्चै देखेँ भन्छ कस्तो घर हजुर पानी परेको नदेखिनु होइन पानी परेको त किन पो नदेख्ने हो र तर यसरी यो चाहिँ त्यो प्लेनतिरबाट देखाएको आउँछ नि त्यो फोटोसोटो त्यस्तो चाहिँ देखेको यो हो र पानी परेको भइरहेको ल भाइ ल है अब दाजुभाइहरू यहाँ चाहिँ चारैतिर बत्ती बोलेको रहेछ है दाइ हाम्रो घरमा भएको अहिले है हारममले बत्ती मार्थ्यो सबै बत्ती बालेको दिउँसै बत्ती बालेको हाम्रो घरमा भएको त्यस्तो भन्थ्यो कि यहाँ नि भित्र बत्ती बालेको नि यार सबै यहाँको मारिदिनु दाइ बत्ती मार्दिनु यहाँको बत्ती त मार्ने हुन्थ्यो कि है अँध्यारो हुन्छ नि त फेरि यहाँ त अँध्यारो हुन्न नि यहाँ त किन बत्ती चाहियो र यहाँ त न कि लुगा धुनु छैन के गर्छ यहाँ त किन बत्ती चाहियो र हेर त ऐना राखेर बेकार ऐना नि किन चाहियो यहाँ है दाइ यत्रो बत्ती एउटा बारी हुन्थ्यो त्यो भाइ कसरी हेरेको कि बत्ती मार्दै भन्दा के भन्यो माथि गयो सुन्नु माथि गयो त फेरि होइन होइन तल पुगिसक्यो यति छिटै आयो यहाँ फेरि टिभी आउँछ टिभी अनहरू बिजुलीको बिल उठ्दैन अङ्कल बिजुलीको बिल उठ्ला नि धेरै टिभी के होइन अहिले ओह्रालोमा छौँ सम्पूर्ण दर्शकबिनहरू गाडी गयो क्रेटा ह्युन्डाईको साथीहरू अब हाम्रो आजको भ्लग चाहिँ यहीँसम्म छ है भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अब सी यु नेक्स्ट भ्लग है यसरी नै भिडियो हेरिदिनु सपोर्ट गरिदिनु है 600 हिट हाने हाम्रो सट्ट अब छिट्टै 1K पुऱ्याउनु पर्छ है किप सपोर्टिङ ल गाइज बाई बाई